नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको असंवैधानिक कदम सच्याउनुको विकल्प नभएको बताउनु भएको छ। नेपाली कांग्रेसले शनिबार काठमाडौँमा गरेको विरोध सभामा बोल्दै सिंहले प्रधानमन्त्रीले हुँदै नभएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन गरेको आरोप लगाउनुभयो। प्रतिनिधि सभा विघटन गर्ने निर्णय असंवैधानिक भएको भन्दै यसलाई सच्याउनुको विकल्प नभएको उहाँको भनाइ थियो। विश्वासको मत लिन नसकेर प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको मत लिन निर्वाचन गर्छन् भनेर पत्याउन नसकिने उहाँले बताउनुभयो। आफ्नो पार्टीभित्रको किचलोलाई उहाँले व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि उहाँले चाहिँ रिस कहाँ पोख्नु भयो त भन्दाखेरि उहाँसँग चाहिँ हुँदैन नभएको चाहिँ अधिकार दुरुपयोग गरेर व्यवस्थापिका संसदले उहाँले चाहिँ भङ्ग गर्नुभयो। नेता सिंहले कांग्रेस नेतृत्वमा जारी भएको संविधानमाथि प्रहार हुँदा कांग्रेस चुप लागेर नबस्ने समेत चेतावनी दिनुभयो। उहाँले संसद विघटनको विषय सर्वोच्च अदालतले हेरिरहेको र अदालतले व्याख्या गर्दा संविधानको भावना र मर्म अनुसार गर्नेमा आफू विश्वस्त रहेको धारणा राख्नुभयो। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।